जय मसी साथीहरू, आउनुहोस् आज हामी भजन संग्रह 27 को 1 मा लेखिएको वचनबारे थोरै चर्चा गरौँ। भजन संग्रह 27 को 1 मा लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? यो वचनले हाम्रो जीवनमा भरोसा, साहस र आत्मविश्वासको गहिरो सन्देश दिन्छ। यहाँ दुई महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, परमप्रभु मेरो ज्योति र मुक्ति हुनुहुन्छ। यसको अर्थ ज्योति भन्नाले अँध्यारोमा उज्यालो ल्याउने शक्ति बुझाउँछ। जीवनमा अन्धकारका समय, समस्या, डर र अनिश्चितताका क्षणहरू आउँछन्। यस्तो समयमा हामी आफै कमजोर महसुस गर्छौं, तर परमप्रभु हाम्रो ज्योति हुनुहुन्छ। त्यसैले हामी कहिल्यै अन्धकारमा हराउने छैनौं। उहाँले सही मार्ग देखाउनुहुन्छ। मुक्ति भन्नाले जीवनका डर, पाप, चिन्ता, असफलता र मानसिक बोझबाट मुक्त गराउने शक्ति बुझाउँछ। जब हामी परमप्रभुमा भरोसा गर्छौं, हामी स्वतः मानसिक रूपमा स्वतन्त्र हुन्छौं। हाम्रो आत्मा शान्त हुन्छ र डरको बाधाबाट मुक्त हुन्छ। दोस्रो, कोसँग म भयभीत हुनु? परमप्रभु नै मेरो किल्ला हुनुहुन्छ। मतलब जीवनमा शत्रु, असफलता, चुनौती, आलोचना वा कठिन परिस्थितिहरू आउन सक्छन्। धेरैजसो मानिस डर, चिन्ता वा दबावको कारण जीवनमा अघि बढ्न डराउँछन्। तर यहाँ भनिएको छ, यदि परमप्रभु हाम्रो किल्ला हुनुहुन्छ भने अरू कुनै शक्ति, मानिस वा समस्याले हाम्रो जीवनलाई बाधा पुर्याउन सक्दैन। किल्ला सुरक्षा हो, जसले हरेक खतराबाट बचाउँछ। हामी सुरक्षित छौं भन्ने विश्वासले भय हटाउँछ। जब हामी आफ्नो जीवनमा परमप्रभुमा भरोसा गर्छौं, डर स्वतः हराउँछ। हामी नकारात्मकता, आलोचना, असफलता वा चुनौतीको सामना गर्न तयार हुन्छौं। यो वचनले भन्दछ, हामी मानव वा परिस्थितिबाट डराउनु पर्दैन, किनकि परमेश्वरको शक्ति र संरक्षण हामीसँग छ। यसले हामीलाई सिकाउँछ कि सफलता, शान्ति र स्थिरता डरमुक्त जीवनसँगै आउँछ। डर हाम्रो मनको शत्रु हो, तर परमप्रभु हाम्रो मित्र र किल्ला हुनुहुन्छ। यो वचनले हामीलाई सिकाउँछ, भरोसा परमेश्वरमा राख्नुहोस्, डरलाई छोड्नुहोस् र साहसपूर्वक जीवन अघि बढ्नुहोस्। तपाईको जीवनको ज्योति, मुक्ति र किल्ला तपाईको साथमा छ। जब हामी यी कुरा स्मरण गर्छौं, हामी डरमुक्त, आत्मविश्वासी र शान्त जीवन जिउन सक्षम हुन्छौं। यदि यो सन्देशले तपाईको मन छोयो भने कृपया कमेन्टमा लेख्नुहोस्, प्रभु मलाई आशिष दिनुहोस्। यस्ता आत्मिक र प्रेरणादायी सन्देशहरू पाउन हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र आफ्ना परिवार तथा साथीहरूसँग शेयर गरेर परमप्रभुको वचन फैलाउन सहयोग गर्नुहोस्।